सम्मानीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सबैभन्दा पहिले हाम्रो दल नेकपा एमाले र स्वयं मेरो आफ्नो तर्फबाट प्रतिनिधि सभाका सबै मान्य सदस्यज्यूहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र प्रस्तुत प्रस्तावमाथि आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, भनिन्छ इतिहास दुईचोटि दोहोरिन्छ, पहिले दुखान्तको रूपमा र दोस्रो चोटि विद्रूप भएर अर्थात् प्रहसनको रूपमा। आज कता कता मलाई त्यो इतिहासको एउटा स्मरण भइरहेको छ। आज प्रधानमन्त्रीको रूपमा भर्खर विश्वासको मत मागेर यहाँबाट आफ्नो सिटमा फर्किनुभएका सम्मानीय शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो 2048 साल पछि बनेको नेपाली कांग्रेसको सरकारमा। 2051 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकारको नीति र कार्यक्रममाथि मतदान हुने क्रममा, उहाँको पक्षमा मतदान हुने कार्यक्रममा नेपाली कांग्रेसकै 36 जना सांसदहरू अनुपस्थित रहनुभयो र त्यो सरकार ढल्यो। नेपालको संसदीय इतिहासमा दलभित्रको असहयोग या दलीय विभाजनले निम्त्याएको पहिलो घटनाको साक्षी सम्मानीय शेरबहादुर आफै हुनुहुन्छ। दोस्रो सन्दर्भ आयो 2053 साल फागुनमा। उहाँ मनमोहन अधिकारीको लोकप्रिय सरकारलाई विस्थापन गरेर प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले आज जस्तै गरिकन विश्वासको मत माग्नुभएको थियो, तर उहाँकै दलका दुईजना मान्यज्यूहरू माननीय चक्रबहादुर शाही र दीपकजङ शाह अनुपस्थित भएपछि त्यो सरकार ढल्यो। 2059 सालमा उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्थ्यो। संसदमा सङ्कटकाललाई निरन्तरता दिने कि नदिने भन्ने बारेमा छलफल चल्दै थियो, मतलब त्यो एजेन्डा बन्नेवाला थियो। त्यति बेलाको पार्टीको तर्फबाट असहयोग हुन्छ भनेपछि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो 59 जेठमा। चुनाव समयमा हुन सकेन र त्यही चुनाव हुन नसकेको आरोपमा अक्षमताको प्रमाण भिराएर तत्कालीन राजा ज्ञानेन्द्रले उहाँलाई प्रधानमन्त्रीबाट बर्खास्त गरे। मैले इतिहासको यो सन्दर्भ किन भनेको हो भने, सम्मानीय सभामुख महोदय, नेपालको प्रजातान्त्रिक आन्दोलनमा, प्रजातन्त्रको इतिहासमा, संसदीय इतिहासमा दलहरूको विभाजनले सरकारहरू गिराउने, लोकतन्त्र कमजोर गर्ने, दल संसदीय व्यवस्थाप्रति, प्रजातन्त्रप्रति वितृष्णा जगाउने एउटा इतिहास स्थापित भएको छ। मैले प्रहसन किन भनेको, विद्रूप स्थिति किन भनेको भने, तीन चोटि दलीय विभाजनको शिकार बनेर पहिला गृहमन्त्रीको रूपमा, पछाडि दुईचोटि प्रधानमन्त्रीको रूपमा बाहिरिनुभएका माननीय सम्मानीय शेरबहादुर देउवा आज 76.5 को एउटा अपव्याख्या, जसले 32 वर्ष अगाडि हामीले समाप्त पारेको निर्दलीय व्यवस्थालाई जसकेलाबाट छिराउने काम गरेको छ, त्यसैको सहारा लिएर प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मैले यो बेला शुभकामना दिन, समर्थन गर्न कसरी गर्ने होला, एउटा बडो अप्ठ्यारो स्थिति सिर्जना भएको छ। सम्मानीय सभामुख महोदय, मैले यो विषय आज नेकपा एमाले सरकारबाट बाहिरिनु पर्यो, प्रतिपक्षमा बस्नु पर्यो भनेर भनिरहेको छैन। सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको थियो। अहिले हामी 72 वर्ष हाम्रो पार्टीले आफ्नो इतिहास पुरा गरेको छ र यो 72 वर्षमध्ये 36 वर्ष त हामी प्रतिबन्धित, भूमिगत, बन्देज भएको अवस्थाबाट गुज्रिँदै आएका छौँ र यो पनि यो संसदमा म रेकर्ड गराउन चाहन्छु। 2006 सालमा जन्मेको पार्टीलाई 7 सालको क्रान्ति लगत्तै नेपाली कांग्रेस समेत सम्मिलित सरकारले प्रतिबन्ध लगाएको थियो। हामी 5 वर्षसम्म
प्रतिबन्धित अवस्थामा काम गरेका थियौँ। पञ्चायतको राजाको त कुरै गर्नु परेन। त्यस कारणले प्रतिबन्धित हुनु, विपक्षमा रहनु हाम्रा लागि सामान्य विषय हो। सभा महोदय, बहुदल आएपछिका 30-32 वर्षमा पनि अधिकांश समय हामी प्रतिपक्षमा छौँ र त्यो प्रतिपक्षमा रहँदा हामीले के कति भएका छौँ मैले त्यतातिर जान चाहन्न। प्रश्न को सत्तामा गयो को सत्तामा गएन भन्ने कुरा होइन। प्रश्न गेम फेयर भयो कि भएन भन्ने हो, प्ले फेयर भयो कि भएन भन्ने हो। र आज हामीलाई सरकारबाट बाहिरिएको कुरामा होइन, प्रणाली भत्किँदै गरेको सन्दर्भमा छ। प्रधानमन्त्रीबाट हट्नु पर्यो भन्ने पनि चिन्ता होइन सभा महोदय। लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारी जम्मा 9 महिना उहाँले काम गर्नुभयो। आज पनि नेपाली जनताको जिब्रोमा हुनुहुन्छ, मनमनमा हुनुहुन्छ, मुटुमा हुनुहुन्छ। बर्दियामा बाढी आएको बेलामा बाढीको निरीक्षण गरेर फर्किने क्रममा हेलिकप्टर दुर्घटनाबाट 6000 फिट माथिबाट तल झर्नुभयो, घाइते हुनुहुन्थ्यो। अविश्वासको प्रस्तावमा उठाइएका मेरो बारेमा लागेका आरोपहरूको जवाफ मैले सदनमा उपस्थित भएर दिन्छु भन्दा केही दिन पनि नकुरिकन उहाँलाई टिचिङ हस्पिटलबाट जवाफ दिन बाध्य बनाएर सरकारबाट हटाइएको पनि हामीलाई सम्झना छ। हामी सर्लक्क हटेका हौँ, हामी कमब्याक गऱ्यौँ। फेरि याद रहोस्, हामीले कमब्याक गऱ्यौँ 2054 सालको स्थानीय तहको निर्वाचनमा शानदार झन्डै 2/3 सहित। अस्ति धेरै लामो समय भएको छैन, 73 साल साउनमा 9 गते होला सम्भवतः, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै गरी दोष यति थियो उहाँले नाकाबन्दीको सामना गर्नुभयो, दोष यति थियो उहाँले चीनसँग पारवन सन्धि गर्नुभयो, दोष यति थियो क्रान्ति पुरा भइसकेपछि अब विकासका समृद्धिका सपना देख्नुपर्छ भनेर उहाँले सपना देखाउन थाल्नुभयो। 9 महिनाको बिचमा उहाँलाई हटाइयो, हामी सर्लक्क हट्यौँ, कमब्याक गरेको कुरा सदनलाई जानकारी नै छ। त्यसकारणले प्रश्न हामी सरकारबाट हट्दैछौँ, प्रधानमन्त्रीबाट हट्दैछौँ भन्ने कुरा बिल्कुलै होइन। तर यसका लागि हामीले आज कुन विधि अवलम्बन गर्दैछौँ? नेकपा एमाले विधिको शासनमा विश्वास गर्छ। संविधानको सर्वोच्चता, विधिको शासन, मानवाधिकार, शक्ति पृथकीकरण हामीले अवलम्बन गरेको जनताको बहुदलीय जनवादका अविभाज्य अङ्गहरू हुन्। कसैले कर गरेर लडाईँ जित्न नसकेर हारेपछि बाध्य भएर स्वीकार गरेका विषय होइन नि, हाम्रा कन्भिक्सनका कुराहरू हुन्। त्यसबाट जतिसुकै अप्रिय होस् हामी सम्मानित सर्वोच्च अदालतका फैसलाहरूलाई मान्छौँ, त्यो कुरालाई स्वीकार गर्छौँ। तर आज हामीलाई चिन्ता सम्मानीय सभा महोदय, लोकतन्त्र अडिएका पिलरहरू खल्बलिन थाले भन्ने कुरामा छ। लोकतन्त्रका पिलरभित्र एउटा महत्त्वपूर्ण पिलर शक्ति पृथकीकरणको सिद्धान्त अर्थात् नियन्त्रण र सन्तुलन हो। कुनै पनि लोकतान्त्रिक प्रणालीले सर्वोच्च अदालतले सिधै प्रधानमन्त्री तोक्ने कुराको कल्पना गर्दैन, अपेक्षा गर्दैन। आज हामी यो विषय राष्ट्रिय राजनीतिमा छिराइरहेका छौँ। धन्यवाद पनि सम्मानीय प्रधानमन्त्रीले दिनुभयो। मलाई एउटा याद भयो, सम्मानीय सभा महोदय, घरिघरि म इतिहासतिर पनि फर्किनेछु। 2061 साल जेठमा होला सम्भवतः सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवा राजाबाट प्रधानमन्त्री नियुक्त हुनुभयो। त्योभन्दा अगाडि 59 असोजमा उहाँलाई बर्खास्त गरिएको थियो। त्यति बेला उहाँले भनेको कुरा म सम्झिन्छु, मैले आज श्री 5बाट न्याय पाएँ। श्री 5ले दिनुभएको त्यो न्याय माघ 19मा गएपछि कहाँ गयो हामी सबैलाई थाहा छ। आज इतिहास 5 जना श्रीमानहरूबाट माननीय शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। उति बेला श्री 5, अहिले श्रीमान 5। हाम्रो चिन्ता प्रणालीप्रति हो सभा महोदय।
ल एकछिनको निम्ति मानिलिउँ प्रतिनिधि सभा विघटन गलतै थियो भन्ने हो भने पनि अदालतले सर्लक्क भकुण्डो ल्याएर ल खेलाडी तिमीहरू नै हो सत्ता र प्रतिपक्ष, फल्नाले फाउल गर्यो, ल तिमीहरू आफै यहाँबाट जहाँबाट फाउल भएको थियो त्यहीँ अस्ति भर्खरै हामीले युरो कप देख्यौँ, कोपा अमेरिका देख्यौँ, रेफ्रीले के गरे जहाँ फाउल भयो त्यहाँ सानो पाउडर छरेर मार्क लगाएर बल त्यहीँ लगेर त्यहीँबाट फ्री किक दिनुपर्ने हो कि के दिनुपर्ने हो, त्यहीँ पेनाल्टी दिनुपर्ने हो, त्यहीँबाट दिएको होइन र। हामी कहाँ त कस्तो भयो भनेदेखि रेफ्रीले आफै गोल हानिदिनु भयो, विजेता घोषणा गरिदिनु भयो। चिन्ता यहाँनिर हो, रेफ्रीले हानेको गोलबाट विजयी हुनुभएको छ। तर प्रणाली भत्कियो भने प्रधानमन्त्री त सामान्य प्रधानमन्त्री 4 चोटि यसभन्दा अगाडि नै भइसक्नु भएको, अहिले 5औं चोटि हुनुहुन्छ। कहिलेकाहीँ ठट्टा गरेर हो कि साँच्चै हो भन्नुहुन्छ पनि, ज्योतिषीले त मलाई 7 चोटि हुने भनेका छन् भनेर हुनु पनि होला। तर प्रणालीको कष्टमा, देशको कष्टमा, लोकतन्त्रको कष्टमा कोही प्रधानमन्त्री बन्ने नबन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्दैन। त्यसकारणले यो शक्ति पृथकीकरण जसरी खलबलिएको छ, मलाई ज्यादै चिन्ता छ, हाम्रो दललाई ज्यादै चिन्ता छ। हुँदै जाँदा माननीय न्यायाधीशहरूले के पनि भन्नुभएको छ भनेदेखि कहिलेकाहीँ त्यस्तो पर्छ नि त, मैले थ्रु आउट पढेको छु उहाँहरूको 167-68 पृष्ठ लामो कति, एक ठाउँमा भन्दै जाँदा के भन्नुभएछ भने कहिलेकाहीँ त्यस्तो सिधै अदालतले भनिदिनु पर्ने अवस्था आउन सक्छ। मानिलिउँ कि 76-1 अनुसार कुनै पार्टीले बहुमत प्राप्त गर्यो तर राष्ट्रपतिले नियुक्त गर्नु भएन भने के गर्ने, त्यति बेला अदालतले भनिदिनु परेन? कहाँको परिकल्पना होला यो? यसो गरेर लोकतन्त्र बलियो होला? हामी गाउँघरबाटै आएका छौँ, अधिकांश ओदानमा दाउराले भात पकाएर आएका छौँ। ओदानको एउटा मात्रै खुट्टा भाँचियो या एउटा मात्रै खुट्टा अग्लो या होँचो भयो भने सभामुख महोदय कसौडी पल्टिन्छ, अगेनामा पाक्दै गरेको भात खस्किन्छ। हामीलाई चिन्ता शक्ति पृथकीकरणका ती 3टा पद्धतिहरू भत्किए भन्ने कुरा हो। दोस्रो, हाम्रो चिन्ता निर्वाचनमा जाने कुरालाई अलोकतान्त्रिक भनियो, निरङ्कुश भनियो। कस्तो विडम्बना छ, हामी जनताको प्रतिनिधि नासो दरबारमा बुझाइएको पनि यिनै आँखाले देखेका छौँ। हामी त जनतामा जान्छौँ, काम गर्न अप्ठ्यारो पर्यो जनतामा जान्छौँ भन्दा हामीलाई लाञ्छित गरिएको छ निरङ्कुश भनेर। जनतामा जानु, ताजा जनादेश माग्नु, निरङ्कुश हुने, तर कुनै बेला भएको प्रजातन्त्र चाहिँ टपक्क टिपेर उता लैजाने कुरा चाहिँ लोकतान्त्रिक हुने। यस्तो परिभाषाहरूले हामीलाई कहाँ पुर्याउला? हाम्रो चिन्ता त्यहाँनिर हो। सभामुख महोदय, तेस्रो हामीलाई अति चिन्ताको विषय संविधानको धारा 76(5) को व्याख्यामै हो। संविधान अक्षरहरूको सँगालो मात्रै होइन सभामुख महोदय, संविधान एउटा यस्तो एडिफिस हो जसको शिरदेखि प्रस्तावनादेखि लिएर हाम्रो संविधानको भन्ने भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्नेदेखि लिएर तल अनुसूचीको पुच्छारमा रहेका प्रत्येकलाई समग्रतामा राखेर हेर्नुपर्छ। छातीमा हात राखेर भनौँ सभामुख महोदय र सभामुख महोदय मार्फत यो सदनले के कहीँ कतै यो संविधानले हामीलाई निर्दलीय अभ्यास गर्ने छुट दिन्छ? हामी चुनावमा दलको तर्फबाट उम्मेदवारी दिएर जान्छौँ। माननीय शेरबहादुर देउवाले, सम्मानीय शेरबहादुर देउवाले पार्टी सभापतिको हैसियतले उहाँले कसैलाई टिकट दिनुहुन्छ, माननीय केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतले टिकट दिनुहुन्छ। त्यो टिकट लिएर हामी पार्टीको प्रतिनिधि भएर जनतामा जान्छौँ, घोषणापत्र लिएर जान्छौँ, चुनाव चिन्ह लिएर जान्छौँ। जनताले त्यो चुनाव चिन्ह, त्यो घोषणापत्र, त्यो कार्यक्रम, दलका नीतिहरू लिएर हामीलाई समर्थन या असमर्थन, असहयोग गर्छन्। त्यसका निम्ति तल भयानक लडाइँ भएको हुन्छ। देशका प्रमुख पार्टी हुनुको नाताले काङ्ग्रेस र एमालेको बिचमा चर्को प्रतिस्पर्धा हुन्छ, रुख कि सूर्य भन्ने बारेमा। लड्ने त्यसरी, चुनाव जितेर आउने यसरी, सरकार बन्ने बेलामा जो कसैले जहाँ भोट हाले पनि हुन्छ, फ्लोर क्रस गरे पनि हुन्छ, जसले जसलाई भोट दिए पनि हुन्छ, त्यस बापत हुइप लाग्दैन, त्यस बापत कारबाही गर्न पाइँदैन।
आज कसैलाई सन्चो होला सभामुख महोदय, यस्तो सन्चो धेरैचोटि हुने गरेको देखेका हौँ हामीले विगतमा पनि। तर यो सन्चो, हामीलाई एकछिन प्राप्त भएको सन्चो म रेकर्ड गराउन चाहन्छु। नेपालको लोकतन्त्र, भर्खर स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि क्रोनिक बन्नेछ, क्यान्सर बन्नेछ, यसले हामीलाई समाप्त पार्नेछ। यसलाई धेरै ग्लोरिफाई नगरौँ। आज एमालेलाई अप्ठ्यारो होला, एमालेका केही साथीहरू दुईतिर बाँडिनु होला, त्यसले एकछिन क्षणिक रूपमा कसैलाई जित हार होला। प्रश्न हामीलाई त्यहाँ पनि छैन। 15 सालमा 4 सिट लिएर लडेको नेकपा हो। केही साथीहरू तलमाथि हुँदैमा हामी त्यसमा पनि चिन्तित छैनौँ। तर प्रणाली, बहुदलीय व्यवस्था, यो दलीय प्रणाली कमजोर भयो भने अब मान्छे 76-2 अनुसारको मिलिजुली सरकारमा किन बसिरहन्छ सभामुख महोदय? त्यहाँ त दलको हुइप मान्नुपर्छ। त्यसलाई विश्वासको मत नदिकन स्किप गरेर 5 मा जान पाइयो भने, मन लागेको ठाउँमा भोट हाल्न पाइयो, हुइप लाग्ने भएन। हाम्रो संविधानले यस्तो परिकल्पना गर्छ र? तर अजीब व्याख्या भयो संविधानको। यसप्रति हामी एकदमै चिन्तित छौँ। महाभियोगमा पनि सांसदहरू स्वतन्त्र हुन पाउँछन्। सभामुख महोदय, संविधानले को मान्छे प्रधानमन्त्री बन्न पाउने, को प्रधानमन्त्री बन्न नपाउने भनेर प्रष्ट व्याख्या गरेको छ। तर सम्मानित सर्वोच्च अदालतले संविधानको त्यो प्रतिनिधि सभाको हरेक सदस्य यदि उसलाई दलको समर्थन छ या दलहरूको समर्थन छ भने प्रधानमन्त्रीको योग्य उम्मेदवार हो, हुन पाउँछ। यदि उसमा फौजदारी अभियोग लागेको छैन, नैतिक पतन देखिएको छैन आदि इत्यादि भने। तर 76-3 अनुसार विश्वासको मत नलिएको प्रधानमन्त्रीले 5 मा गएर क्यान्डिडेटै हुन पाउँदैन। यो संविधान संशोधन होइन र सभामुख महोदय? अदालतलाई संविधान संशोधन गर्न हो र हामीले भनेको? संविधानको त व्याख्या गर्ने पो भनेको हो। धेरै गम्भीर प्रश्नहरू उत्पन्न भएका छन्। सभामुख महोदय, म फेरि दोहोऱ्याएर भन्छु, हामी यी प्रश्नहरू सरकारबाट बाहिरिनु परेका कारणले गर्दै छैनौँ। 36 वर्ष बाहिरिएका थियौँ, प्रतिबन्धित अवस्थामा थियौँ, 20औं वर्ष प्रतिपक्षमा थियौँ, अरू केही वर्ष प्रतिपक्षमा बस्नु पर्ला। किनभने हाम्रा निम्ति जनता सर्वोच्च अदालत हुन्, हाम्रा निम्ति जनता सर्वोच्च भगवान हुन्। जनताको विश्वास भएसम्म हामीलाई कसैले बहिर्गमित गर्न सक्दैन। हामीलाई आज पनि विश्वास छ, प्रत्येक चोटि जब जनताले कोरोनाको खोप लगाउनेछन्, यो सरकारलाई सम्झिनेछन्। किनभने 1,61,00,000 मात्रा खोप हामीले सुनिश्चित गरेका छौँ। जब प्रत्येक नागरिकले 72 सालको भूकम्पमा भत्किएका घर महिनौँ वर्षौँसम्म बाहिर बस्नु पर्दा त्यो अवस्थाबाट अहिले सुरक्षित घरमा फर्केका छन् 8 लाख परिवार। उनीहरूले धन्यवाद केपी ओली भन्ने छन्। बाराका, पर्साका टोर्नाडो पीडित नागरिकहरूले भन्ने छन् 869 घर परिवारलाई, जसलाई हामीले 5 महिनाको बिचमा घर बनाएर, सुरक्षित घर बनाएर दियौँ। उहाँहरूले सम्झिनेछन्। सुन्दरा आसपास धरहरा हेर्दै, दाहिनेपट्टि रानीपोखरी हेर्दै, चुच्चे नक्सा हेर्दै, सगरमाथाको बढेको 8,848.86 मिटर उचाइ हेर्दै सरकारलाई जनताले सम्झिरहनेछन्। हामीलाई त्यो कुरामा पिर छैन। 8,848.86 लिम्पियाधुरा, लिपुलेक र कालापानी, जसको बारेमा उच्चारणसम्म विगतमा गर्न सकिँदैन थियो, जसको बारेमा यहाँ आएका प्रस्तावहरूलाई अनेकौँ जालजेल गरेर चाहिँ तुहाउने काम गरिएको थियो, ती कुराहरूमा जनताले सम्झिनेछन्। त्यसकारणले हामीलाई बाहिर जानु पर्यो भन्ने कुरामा होइन। हामीले बनाएका 50 भन्दा बढी नयाँ कानुनहरू, जसले संविधानलाई पूर्ण रूपले फङ्सनल बनाएको छ, संहितालाई कार्यान्वयन गर्नका निम्ति हामीले गरेका कामहरू, जसले आज 761वटै सरकारहरू फङ्सनल छन्। अल्पविकसित अवस्थाको कलङ्कको टीका मेटाएर हामी विकासशील देशमा स्तरोन्नत हुने चरणमा पुगेका छौँ। त्यो विषयमा जनताले सम्झिरहनेछन्। सीके राउत, जसले कुनै बेला पृथकतावादी अभियान, छुट्टै झन्डा, छुट्टै राज्य, छुट्टै राष्ट्रगान सहित आउँथे, आज शान्तिपूर्ण मूल प्रवाहमा आएका छन्। नेपाली जनताले त्यो अखण्डतामा सम्झिनेछन्।
संविधान जारी भएर पनि हिंसा रोकिएन। नेकपा विप्लव समूह हिंसाकै बाटोमा थियो, उहाँहरू अहिले शान्तिपूर्ण बाटोमा फर्किनु भएको छ। हिजो संविधानप्रति असहमत, संविधानको विरोध गर्ने सबै साथीहरू अहिले संविधानको रक्षामा उभिनु भएको छ। सरकारले गरेको यो राष्ट्रिय सहमतिको विषयमा मान्छेहरूले सम्झिनेछन्। मेलम्चीको धारा प्रत्येकचोटि खोल्दा काठमाडौँवासीले सम्झिनेछन्। लोड सेडिङ अन्त्य भएर तामाकसीको बिजुली बाल्दा प्रत्येकचोटि जनताले सम्झिनेछन्। उत्तरतिर खोलिएका नाकाहरू जसले अब नेपाल कहिल्यै पनि नाकाबन्दीमा पर्ने छैन, पारवन सन्धि र त्यसको प्रोटोकल, त्यसमा सम्झिनेछन्। गाउँ गाउँमा पुगेका हस्पिटलहरू, स्वास्थ्य बिमाहरू, श्रमिकहरूको हिजो अस्ति 1 गतेदेखि तलब बढेको छ। हुन त जसले नै होड छ, यही सरकार आएर बढाइदियो 1,500 मासिक पारिश्रमिक भनिदिए पनि हामीलाई केही फरक पर्दैन, किनभने हामीलाई जसले नै होड छैन। हामीलाई त श्रमिकहरूको खल्तीमा अलिकति भए पनि बढी पैसा परोस् भन्ने हो। श्रमिकहरूले त्यहाँनिर सम्झिनेछन्। यिनै कुराहरू हुन् सभामुख महोदय। त्यसकारणले मैले आज यो सम्मानित सदन सामु उभिएर मुलुकको प्रणाली जुन दिशातिर जाँदैछ, गिरिजाप्रसाद कोइरालाले, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, एउटै पुस्ताले 3 चोटिसम्म प्रजातन्त्रको लागि लड्यौँ, अब आउने पुस्ताले लड्नु पर्दैन। तर यही ढङ्गले प्रणाली भत्काउँदै गयौँ, कसैलाई प्रधानमन्त्री बन्न, कसैलाई प्रधानमन्त्रीबाट हटाउन, यही ढङ्गका हतियारहरूको हामीले सहारा लिँदै गऱ्यौँ। यिनै सिद्धान्तहरू स्थापित हुँदै गयो भने प्रणाली के होला, अलिकति हाम्रो चिन्ता त्यहाँनिर छ। त्यसकारणले यसको बारेमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ। राष्ट्रको हितमा हाम्रो दल अटल पहरेदार बनेर रहनेछ। राष्ट्रियताका प्रश्नमा हामी 24 घण्टा चनाखो आँखा राखेर झिमिक्क नगरिकन निहालिरहनेछौँ भइरहेका गतिविधिहरूको बारेमा। देश र जनताको हितमा, लोकतन्त्र र संविधानको रक्षाका खातिर हामी रचनात्मक प्रतिपक्ष बस्नेको रूपमा रहनेछौँ। सभामुख महोदय, यस्तो रचनात्मक प्रतिपक्ष होइन जसले, मलाई फागुन 23 गते साँझ यस्तै बेलाको सम्झना आइरहेछ सभामुख महोदय। त्यति बेलाको सरकारले एसिड पीडितहरूमाथि भएको त्यो बर्बर अत्याचारलाई अन्त्य गर्नको लागि पीडकहरूलाई कानुनी दायरामा ल्याउन अध्यादेश ल्याएको थियो। तर त्यो अध्यादेश यहाँ पेश हुन पाएन। हामीले खोप लगाउन सुरु गरिसकेका थियौँ इमर्जेन्सी अथराइजेसन मार्फत। अध्यादेश नलाइकन, खोप सम्बन्धी ऐनमा संशोधन नगरिकन त्यो भ्यालिड हुँदैन थियो, वैध हुँदैन थियो। त्यो हामीले प्रस्तुत गर्न पाएनौँ। सत्यनिष्ठ मेलमिलाप आयोग, बेपत्ता व्यक्ति छानबिन सम्बन्धी आयोगका म्यादहरू सकिन लागेका थिए। ती अध्यादेशहरू प्रस्तुत हुनु पाएनन्। हामीले एउटा बडो दारुण दृश्य देखेर त्यस दिन फर्किनु पर्यो। हामी त्यस्तो प्रतिपक्ष होइन सभामुख महोदय। अहिले देख्नुभयो नि प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा। सरकारले ल्याएका हरेक कुराको विरोध गर्नुपर्छ भन्ने भएको भए विरोध गर्ने विषयहरू थियो होलान्, तर हामीले गर्दैनौँ। मेरिट बेसमा, इस्यु बेसमा जहाँनिर विरोध गर्नुपर्छ नेकपा एमाले सशक्त ढङ्गले विरोध गर्नेछ। जहाँनिर विरोध गर्नु पर्दैन त्यहाँनिर विरोध गर्दैन। हामीलाई विरोध कुनै फेसन, कुनै रहर होइन। हामी त्यो ढङ्गले जाने छैनौँ। हाम्रो एउटै आग्रह छ। म धन्यवाद भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि उहाँले अघिल्लो सरकारले थालेका राम्रा कामहरूले निरन्तरता पाउनेछन् भन्नुभयो। त्यसले निरन्तरता पाउने कुरामा यहाँले प्रतिपक्ष सकारात्मक रहेको पाउनुहुनेछ। तर कुनै बहानामा तिनीहरूलाई उल्ट्याउन खोजियो भने फेरि प्रतिपक्षको भूमिकामा हामी सशक्त ढङ्गले नै प्रस्तुत हुनेछौँ। सम्मानीय सभामुख महोदयले देशको स्थितिको निम्ति, देशको अहिलेको अवस्थाको निम्ति सहकार्य, सहमति, समझदारीको कुरा गर्नुभयो। राम्रो कुरा हो। हामी चाहन्छौँ त्यस्ता संस्थाहरू, त्यस्ता आसनहरू, त्यस्ता गरिमामय पदहरू सबैका साझा बन्न सकुन्। त्यो भूमिका व्यवहारमा सबैतिरबाट प्रकट हुन सकोस्। यिनै कुराहरू राख्दै सम्मानीय सभामुख महोदय, नटसेलमा म यही भन्न चाहन्छु, जुन बाटोबाट, जुन विधिबाट
सरकार परिवर्तन भयो, त्यो विधि, त्यो बाटो मुलुकको लोकतन्त्रका निम्ति दूरगामी नकारात्मक प्रभाव पर्ने बाटोबाट आएको हुनाले यसचोटि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमाले समर्थन गर्न नसक्ने, विश्वासको मत दिन नसक्ने, हामी प्रतिपक्षमा रहने र प्रतिपक्षमा रहेर जनताको भूमिका तदनुरूप निर्वाह गर्ने जानकारी गराउँदै म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।